रविलाई गिरफ्तार गरेको छ रविलाई गिरफ्तार गरेको छ दोषीको नेपाल प्रहरीले आग्रह गर्न चाहन्छु सही किसिमले अनुसन्धान हुनुपर्छ रविलाई अब नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेका छ यसबारेमा अहिले लामो विश्लेषण नगरिकन भन्छु पटक जुन किसिमको चितवनमा घटना घट्यो त्यो हामी सबैको लागि दुःखदायी घटना नै हो पुरा सैनीजीको आत्महत्या प्रकरण उहाँले जुन किसिमको भिडियोमा आफ्नो कुरा भनेर जानु भएको छ अब त्यो कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ त्यसैले अनुसन्धान राम्रो होस् निष्पक्ष होस् कसैलाई अन्याय नहोस् कसैलाई कि मेरो गल्ती यदि राज्यले देखाओस् म पत्रकारिता गर्दिनँ भनेको थिएँ मैले कति कति दिन म करिब करिब हिरासतमा 57 दिन बसेँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा दर्शक महानुभावहरू नमस्कार यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ म श्याम हरि शिवभक्ति छु आज गाई जात्रा पर्व गाई जात्राको दिन विशेष गरिकन नेतादेखि लिएर विभिन्न सामाजिक प्रतिष्ठामा रहेका व्यक्तिहरूलाई बिङ्ग्यान्ने गरिन्छ ताकि उहाँहरूको कमजोरी सुधार्ने एउटा मौका मिलोस् भन्ने हिसाबले हाँस्य कलाकारले यो बिङ्ग्यान्दै आएका छन् तर यो पटक अलिकति खल्लो टाइपको पनि भएको छ किन भन्दा टाउके हाँस्य कलाकारहरू फिल्मतिर व्यस्त कोही प्रादेशिक गाईजात्रातर्फ व्यस्त र यता राष्ट्रिय नाचगरा भने नियमित सो अनुसारको गाईजात्रा पर्व राखिएको छ र अहिले भने यो गाईजात्रा पर्वमा धेरै नेतालाई व्यङ्ग्य हान्दै गर्दाखेरि पत्रकारिता जगतको एकमात्र व्यक्तिलाई ज्यादा व्यङ्ग्य गरिन्छ ती पात्रको नाम ऋषि धमला र अरू धेरै यत्र पत्रकार छन् तर यो गाईजात्राको व्यङ्ग्यमा ऋषि धमलालाई नै बढी मारमा किन पारिन्छ त आज ऋषि धमलासँगै बहस गर्दैछु आउनुहोस् स्वागत गर्छु सुरुमा स्वागत छ यहाँलाई म तपाईँलाई तपाईँको लोकप्रिय कार्यक्रम फिल्मी कुरा दाइ अब मलाई यो बडो यही प्रश्नबाट जान चाहन्छु यत्र पत्रकार छन् देशमा तर हाँस्य कलाकारले गाईजात्रामा नेताहरूलाई छाडेर व्यङ्ग्य गर्ने हो भने तपाईँलाई सर्वाधिक व्यङ्ग्य गरेको हामी पाउँछौँ तपाईँको क्यारिकेचर होस् तपाईँको प्रश्न सोधाइ होस् अथवा तपाईँ जसरी प्रस्तुत हुनुहुन्छ तपाईँका विभिन्न एक्टिभिटिजलाई लिएर उनीहरूले व्यङ्ग्य गरेका छन् यो पहिलो रोजाइ किन परिरहनु भएको छ तपाईँ अरू यत्र पत्रकार छन् अब म के भन्छु भन्दाखेरि गाईजात्राको दिन होस् अथवा अरू दिन होस् जसले आलोचना गर्छ म त्यसलाई सहर्ष रूपमा स्वीकार्छु आलोचना जसले आत्मसात गर्न सक्छ आलोचना गर्नेहरूले साँच्चीकै केही कुराहरू कमी कमजोरीलाई कोट्याउँछन् त्यसलाई चाहिँ सुधार्नको लागि उनीहरूले झकझक्याउँछन् दबाब दिन्छन् भने मेरो लागि सबैभन्दा ठुलो मार्गदर्शन त्यही हो ओके सहितको आलोचना मेरा कमी कमजोरी छ भने पनि त्यसलाई तर गाईजात्राको दिन ऋषि धमला प्रत्येक गाईजात्राको दिन प्रत्येक गाईजात्राको सोमा जहिले पनि ऋषि धमलालाई किन आक्रमण गरिन्छ भन्दाखेरि सबैभन्दा बोली साँच्चीकै कार्यक्रम बढी चलाउने ऋषि धमला टेलिभिजनमा होस् रेडियोमा होस् रिपोर्टर्स क्लब नेपालमा होस् जताततै बिहान रेडियोमा ऋषि धमला बेलुका टेलिभिजनमा ऋषि धमला दिउँसो रिपोर्टर्स क्लबमा ऋषि धमला त्यसैले गर्दाखेरि जो मान्छे चर्चामा छ जो मान्छेको कुरा जनताले बुझ्न जान्छ जनता जान्न चाहन्छ त्यही अनुसार उनीहरूले व्यङ्ग्य गर्छन् अब नेताहरूलाई व्यङ्ग्य गर्दा चाहिँ नेताले काम गरेन भनेर व्यङ्ग्य गरेका रहेछन् तपाईँको व्यङ्ग्य गर्दाखेरि चाहिँ के कमजोरी देखेर व्यङ्ग्य गरेका हुन् कि काम गरेर व्यङ्ग्य गरेका होइन धेरै काम गरेर पनि व्यङ्ग्य गरे होला ऋषि धमला 18 घन्टा 20 घन्टा कसरी काम गरिरहेछ कसरी खटिरहेछ के कारणले खटिरहेछ यसको इनर्जी के हो कसरी बोल्छ ऋषि धमला 24 घन्टा के कारणले किन ऊ चाहिँ इस्युमा कन्टेन्टमा बहस गर्छ त्यो पनि हुनसक्छ त्यसैले म दर्शकहरूलाई स्यालुट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु हो यो इनर्जीको कुरा गर्दाखेरि यो टिकटकमा तपाईँको बिहान बिहानै शारीरिक यो व्यायाम गरेको एकदम भाइरल भइरहेछ तपाईँ पहिला गर्नुहुन्थेन कि अथवा त्यो क्याप्चर भयो भिडियो पछिल्लो यो भिडियो भाइरल भइरहेको पनि छ तपाईँले जिम गरेको यो खास के हो होइन मैले पहिला समय दिन पाएको थिइनँ खेलको लागि खेल जगतको लागि अथवा फिटनेसको लागि किन भन्दाखेरि मलाई के लाग्थ्यो भने किन फिटनेस गर्नु पऱ्यो म 18 घन्टा काम गर्छु बिहानदेखि बेलुकासम्म काम गर्छु होइन जहिले पनि म एक्सर्साइज गरिरहेको हुन्छु काम गर्नु नै एक्सर्साइज हो नि त मेरो दिमाग जहिले पनि सृजनशील भइरहेको हुन्छ दिमाग चलिरहेको हुन्छ म काम गर्छु हिँड्छु विभिन्न ठाउँमा जान्छु कहिले म हिँडेरै चाहिँ सडकमा चाहिँ तपाईँलाई थाहा छ नि आफ्नो कार्यक्रममा जान्छु अरू जस्तो म चाहिँ गाडी चढेर जान्न होइन कहिले म ट्याक्सी चढेर हिँड्छु म जहिले पनि हिँडिरहन्छु क्या त्यसले गर्दाखेरि मलाई एक्सर्साइज आवश्यक छैन होला भन्ने थियो तर मैले हेर्दै गएँ बुझ्दै गएँ मान्छेको लागि फिटनेस त एक्सर्साइज त एकदम अनिवार्य आवश्यकता रहेछ अक्सिजन बिना मान्छे बाँच्दैन फिटनेस बिना मान्छे एकदम तन्दुरुस्त पर्फेक्ट एकदम सधैँ स्वस्थ रहन सक्दैन त्यसैले गर्दाखेरि मैले के सोचेँ भने फिटनेस गर्नुपर्छ शारीरिक एक्सर्साइज अनिवार्य आवश्यक तपाईँको ड्रेसको सवालमा चाहिँ ऋषि धमला प्रायः जसो फर्मल ड्रेस कोट प्यान्टमा लाउने होइन जहिले हिँड्ने
तपाईँको यो व्यायाम आए पछाडि ट्र्याक सुटमै तपाईँ रिपोर्ट क्लबमै यसरी प्रस्तुत हुन थाल्नुभयो? पहिलो पटक आज गाई यात्राको दिन भएर म आएको हो, किनभने आज चाहिँ ड्रेस पनि साँच्चै पनि गाई यात्राको दिन होइन, जे लगाए नि हुन्छ भनेर, किन तपाईँले सही कुरा भन्नुभयो। आजसम्म मलाई जसले पनि भन्थ्यो ऋषि धमला खाँदा पनि कोट लाउँछ कि सुत्दा पनि कोट लाउँछ कि क्या भन्थ्यो राति न राति के हुन्छ यो कोट लाएर सुत्नु होइन। कोही बेला त म तपाईँलाई आज खुलासा गरिदिन्छु के हुन्थ्यो भने, म अफिसमा काम गर्दा गर्दै सुत्थेँ पहिला, अफिसमा काम गर्दा हुन्थ्यो घर फर्कन पाउँथेँ, दुई बज्थ्यो तिन बज्थ्यो। पहिला म सातै पेपरमा काम गर्दाखेरि, विभिन्न मिडियामा काम गर्दाखेरि, मिडिया हाउसमा काम गर्दाखेरि ती म सोफामा कोट लाएर सुत्दिन्थेँ। कोट लाएर अनि बिहान उठ्यो मुख धोयो काममा गएँ। त्यो किसिमको एउटा थियो, नभएको होइन। तर अहिले आएर चाहिँ मैले चाहिँ बिहान म जसरी पनि समय निकालेर म रेडियोमा आउँदाखेरि पनि पहिला म कोट लगाएर आउँथेँ रेडियोमा, सुटैमा आउँथेँ रेडियोमा, कार्यक्रम चलाउँथेँ म टाई नै लगाएर। रेडियोमा त कोट पनि आवश्यक छैन, देखिँदैन, खालि भोइस जाने हो। अहिले त तपाईँको भिडियो खिचेर युट्युबमा राख्नु हुन्छ साथीहरूले, त्यही गर्दाखेरि म आउँथेँ। तर अहिले त म यही ड्रेसमा आएर आउँछु रेडियो। रमाइलो प्रश्न भाइ, तपाईँको घरमा कति जोर सुट प्यान्ट छ कि अथवा यो भाडाको हो? होइन, अब मेरो 5-6 सुट प्यान्ट छ, म फेरि फेरि लाउँछु यो, त्यसैले गर्दाखेरि म हरेक दिन नयाँ देखिन्छ कि, हरेक दिन नयाँ देखिन्छ, किन हप्तामा एक दिन एउटा सिट सुट लगाएको यसरी नयाँ देखिहाल्छ नि। तपाईँले यो विगत वर्षको गाई जात्रालाई अलिकति स्मरण गर्छु, रिपोर्टर्स क्लबमा धुर्मुसलाई खडा गर्नुभयो, मुन्द्रेलाई खडा गर्नुभयो, दिपक राजगिरी, दिपाश्री निरौला, चलेका टाउकेहरूलाई गर्नुभएको थियो कि, मनोज गजुरेलदेखि धेरै। तर यो पटक तपाईँ चुक्नु भएको छ, अब तपाईँकै भाषा प्रयोग गर्दा तपाईँ चुक्नुभयो। चुकेको छु, किन भन्दाखेरि सबै कलाकार काठमाडौँ बाहिर। अब मैले हिजो फोन गरेँ धुर्मु सुन्तलीलाई, फोन गरेँ उहाँहरू सुटिङमा, मनोज गजरेलालाई फोन गरेँ, उहाँले भन्नुभयो विराटनगरमा, जितु नेपाललाई फोन गरेँ, होइन होइन ऋषि धमलाजी म त धुर्मु सुन्तलीसँग सुटिङमा छु भनेर भन्नुभयो, अथवा दिपक राजगिरीसँग र दिपाश्री निरौलासँग म सुटिङमा छु भन्नुभयो, होइन। त्यसैले गर्दा कलाकारहरू सबै व्यस्त, सबै कोही चलचित्रमा, कोही तपाईँलाई थाहा छ परदेशमा, कोही आफ्नै विषयवस्तुमा बहस गर्न चाहिँ क्रियाशील भइसकेपछि कलाकारहरू कम भए। रिपोर्टर्स क्लबमा सिनियर कलाकारहरू आजको गाई यात्राको कार्यक्रममा जसरी आउनु पर्थ्यो, जसरी व्यङ्गत्मक कार्यक्रम हुनु पर्थ्यो, त्यो भएन भने तपाईँको जुन गुनासो छ। तर पनि जति कलाकार आउनुभयो म अरू सबैलाई अभिनन्दन गर्न चाहन्छु, उहाँहरूले समय निकालेर आउनुभयो, आज यति व्यस्त हुनुहुन्छ कलाकारहरू, त्यो व्यस्तको बावजुद पनि उहाँहरू आइदिनु भयो, म धेरै खुसी छु। दाइ, तपाईँले उठाउने एउटा सन्दर्भ चाहिँ मलाई एकदम जायज लाग्ने, हरेक कार्यक्रममा नारीलाई सम्मान गर्नुपर्छ भन्नुहुन्छ तपाईँले, होइन? र नारीको सम्मानको कुरा गर्दाखेरि तपाईँले एकदम समय एलिजाजीलाई कम दिनुहुन्छ, यो सवालमा चाहिँ तपाईँले प्रश्न उठाउँदा नायक नायिकालाई होस् विभिन्न व्यक्तिगत प्रश्न उठाउनुहुन्छ, तर उहाँले पर्याप्त समय हो, तपाईँले काम गर्नुहुन्छ 18 घन्टा, सेल्युट छ त्यसको लागि, त 15-18 घन्टा खट्नुहुन्छ, तर एलिजाजी घरमा बच्चा यसो सोच्नुहोस् त, आज बिङ्गे गर्नै दिन होइन तपाईँको लागि, त्यो त एकदम व्यङ्ग्य गर्छ नि साथीहरूले, एलिजाजीसँग जोडेर, बच्चाहरूसँग जोडेर, यो गहन विषय पनि हो, टाइम दिनु पर्दैन, समय दिनुपर्छ। मैले एलिजा बिरामी हुनुहुन्छ, हिजो मलाई उहाँले फोन गर्नुभयो 7:30 बजे तपाईँ तुरुन्त घर आउनुहोस् भनेर, तर 8 बजे मेरो लाइभ थियो, मैले बोलाइसकेको थिएँ अतिथि, अब 1 घन्टाको कार्यक्रम थियो, म लाइभ नभइकन घर जान पाइनँ, लाइभ सिद्ध्याएर घर जाँदाखेरि 10:30 बजिसकेको थियो। टेलिभिजन अप्सन त राख्न सक्यो नि तपाईँको ठाउँमा, अर्को प्रस्तुताले कार्यक्रम होइन, मेरो अब जनता जान चाहन्छ नि कार्यक्रम चलाउन सक्ने, अहिलेसम्म मैले त्यसको विकल्प खोजेको छैन, त्यसमा मेरा पनि कमी कमजोरी होला, तर पनि विकल्प चाहिन्छ। रिपोर्टर्स क्लब नेपालमा पनि म नहुँदाखेरि कार्यक्रम सञ्चालन गर्ने मान्छे चाहिन्छ, रेडियोमा पनि चाहिन्छ, म धेरै कार्यक्रम सञ्चालन गर्छु, त्यसले गर्दा त्यो समस्या छ। तर म के भन्छु भन्दाखेरि, अहिलेको अवस्थामा तपाईँ जस्तो एउटा मेरो मित्रलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मैले घर परिवारलाई जति समय दिनुपर्थ्यो त्यति समय दिन सकेको छैन, त्यसमा मैले आफूले कमी कमजोरी स्वीकार्नै पर्छ। हो, अब यो सम्बन्धमा दरार आउने कुरामा जस्तो कतिले नेगेटिभ त्यो टाइटल पनि राखे कि श्रीमतीसँग सम्बन्ध सुन्नु न, तर तपाईँले यसरी बिरामी हुँदा एलिजाजीले त तपाईँ नै खोज्नुहुन्छ नि त्यो भएर। होइन, मैले बिहान पनि एलिजाजीलाई भनेँ, म 5:30 बजे उठेर 5 बजे उठेर म हिँडेँ, अहिलेसम्म घर पुग्नु पाएको छैन, लगातार कार्यक्रममा छु, होइन? अब रेडियोपछि तपाईँको फिटनेसमा गएँ, फिटनेसपछि मान्छेहरू भेटेँ यहाँ रिपोर्टर्सलाई आएको 2 घन्टा उनलाई, त्यसपछि अब घर कतिखेर पुगिन्छ थाहा छैन, त्यसपछि टेलिभिजनमा, त्यसपछि अर्को मिटिङमा हुँदा हुँदै मेरो जीवन होइन यसमै केन्द्रित छ, होइन? तर पनि मैले बिरामी हुँदा पनि एलिजालाई समय दिन सकेको छैन, त्यो कुरा चाहिँ मैले स्वीकार्नै पर्छ, मेरो कमी कमजोरी छ भनेर मैले भन्छु। परिवार गुनासो त राख्नुहुन्छ होला, गुनासो राख्नु न, उहाँले बुझिसक्नु भएको छ, ऋषि धमला काममा व्यस्त हुनुहुन्छ भन्ने कुरा एलिजालाई थाहा छ, म एकदम सुझबुझ भएको व्यक्ति हो। अब पत्रकारिताको कुरा गर्दाखेरि एलिजाजीले पनि तपाईँको खुल्ला हृदयले प्रशंसा गर्नुहुन्छ, तपाईँ खटेको देख्दाखेरि तपाईँलाई त प्रधानमन्त्री नै बन्नुपर्छ भनेर उहाँले विभिन्न अन्तर्वार्तामा भन्नुभएको छ, होइन? तर अब राजनीतिको फरक प्रसङ्ग रह्यो, तर हाम्रो यो पत्रकारिता अहिले कता गइरहेको छ दाइ? यो पत्रकारिता समग्र हेर्ने हो भने तपाईँले हरेक विषयमा बहस गर्नुहुन्छ, तर अहिले पछिल्लो समय पत्रकारको अवस्था हेर्दाखेरि पत्रकारहरू श्रृङ्खलाबद्ध कुनै घटनाक्रममा परेको यसो हेर्ने हो भने पत्रकारहरू असुरक्षित हुन् कि कता कता, त्यो भान चाहिँ
हामीले देखिरहेछौँ होइन, र तपाईँ पनि अपडेट हुनुहुन्छ। क्षेत्र अब चुनौतीपूर्ण अवस्थामा छ भनेर म भन्छु, नभएको होइन। नेपालमा लोकतन्त्र आयो, सँगै लोकतान्त्रिक गणतन्त्र छ। हामीले संविधान सभाबाट संविधान ल्यायौँ, त्यो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता पनि छ। नेपाली प्रेस अब स्वतन्त्र त छ, अहिले हामीले आफ्नो कुरा राख्न पाएका छौँ। मैले चाहिँ के भन्छु भन्दाखेरि, हामीले पत्रकारितामा हाम्रो कुरा राख्न पाएका छैनौँ, हाम्रो अधिकार कुण्ठित भयो भनेर म भन्दिनँ। प्रेसले सकेसम्म आफ्नो कुरा राख्न पाएकै छौँ। हामी लोकतन्त्रमा छौँ, विधिको शासनमा छौँ, कानुनी राज्यमा छौँ। तर अब पत्रकारिताको समग्र कुरा गर्दाखेरि नेपाली पत्रकारिता सुरक्षित छ भनेर पनि म भन्दिनँ फेरि, किनभने नेपाली पत्रकारिता जहिले पनि अप्ठ्यारोमा छ। नेपाली पत्रकारिताले खेलेको भूमिका आज यो देशको लागि, सबैको लागि अनुकरणीय उदाहरणै छ। नेपालमा लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, जनताको चाहिँ एजेन्डामा नेपाली पत्रकारिता जहिले पनि प्रतिबद्ध छ। जहिले पनि जस्तो सुकै कठिन यात्रामा पनि नेपाली पत्रकारिताले आफ्नो भूमिका निर्वाह गर्नको लागि कुनै कसर बाँकी राखेको छैन। एकजना जुझारु पत्रकार हामीले केही साता अगाडि गुमायौँ, शालिग्राम पुडा सैनी, उहाँको हत्या, आत्महत्या भन्ने विषयमा ठुलो अहिले टिका टिप्पणी चलिरहेको छ। त्यसो त सोसियल मिडियालाई हामीले जज गर्ने एउटा निकायको रूपमा नलिउँ, यसको न्यायालय छुट्टै छ फैसला होला। यद्यपि त्यो घटना घट्नु आफै दुःखद पक्ष हुँदै नै हो। एउटा जुझारु पत्रकार मर्न बाध्य हुन्छ अथवा उनले पछिल्लो बोलेको भिडियो सार्वजनिक भइरहँदाखेरि चाहिँ धेरै खालका ट्विस्टहरू आए। तपाईँले पनि सायद भिडियो हेर्नुभयो होला, नजर अन्दाज गर्नुभयो होला। उनले मर्नु अगाडि एउटा सबै कुरा चरपष्ट हुने गरी भनेका छन्। अब त्यो कतिको सत्य होला नहोला त्यो चाहिँ नि प्रहरीको अनुसन्धानको पाटो रह्यो। यद्यपि रवि लामिछानेको नाम जोडिँदाखेरि, तपाईँको मित्र हुनुहुन्छ रवि लामिछाने, तपाईँलाई पनि बिजेको होला, किन भन्दा उहाँ खरो निडर पत्रकार हुनुहुन्छ तपाईँ जस्तै। उहाँले पनि जनताको होइन विभिन्न खालका समस्याहरू सम्बोधन गर्ने हिसाबले सिधा कुरा भन्ने चलाइरहनु भएको छ। तपाईँले जनता जान्न चाहनुहुन्छ भन्नुहुन्छ, उहाँ सिधा कुरा जनतासँग भनेर आफ्नो हिसाबले चलिरहनु भएको छ, तर उहाँलाई हिजो कार्यालयबाटै प्रहरीले अनुसन्धानलाई पक्राउ गरेको छ। अब केही टिप्पणी छ तपाईँको, किन भन्दा एउटा चाहिँ म लामो कुरा गर्न चाहन्न। अब यो प्रहरीको अनुसन्धानको विषय भएको छ, नेपाल प्रहरीले जुन किसिमको कदम चालेको छ, म नेपालका सुरक्षाकर्मीहरू र खास गरी नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, सही किसिमले अनुसन्धान हुनुपर्छ। सही के हो, गलत के हो, बाहिर आउनुपर्छ त्यसबारेमा। किन भन्दाखेरि विगतमा पनि नेपाली पत्रकारिताको क्षेत्रमा यस्तो घटनाहरू भएको छ, नभएको होइन। यसपटक जुन किसिमको चितवनमा घटना घट्यो, त्यो हामी सबैको लागि दुःखदायी घटना नै हो, पुरा सैनिकजीको आत्महत्या प्रकरण। तर पनि म के भन्छु भन्दाखेरि, उहाँले जुन किसिमको भिडियोमा आफ्नो कुरा भनेर जानुभएको छ, अब त्यो कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ। त्यसैले अनुसन्धान राम्रो होस्, निष्पक्ष होस्, कसैलाई अन्याय नहोस्, कसैलाई, मेरो आग्रह यति छ। किन भन्दाखेरि हामी कानुनी राज्यमा छौँ, विधिको शासनमा छौँ, मलाई अदालतप्रति पूर्ण आस्था, विश्वास र सम्मान छ। नेपालको अदालतले जहिले पनि जनताको पक्षमा निर्णय गरेको छ, र यसपटक पनि अदालतमा यो कुरा पुग्छ अब, किनभने नेपाल प्रहरीले पनि यसलाई अदालतै प्रक्रियाबाट अगाडि बढाउँदैछ भनेर मैले सूचना प्राप्त गरेको कारणले गर्दाखेरि, म चाहिँ समग्र रूपमा नेपालको पत्रकारिताको क्षेत्रको विकास र समृद्धि चाहने, नेपाली पत्रकारितामा भएको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर मैले एकदम सशक्त रूपमा आवाज पनि उठाइरहेको मान्छे भएको कारणले गर्दाखेरि, म यति मात्रै भन्छु, सही रूपमा छानबिनुहोस्, सही रूपमा नेपाल प्रहरीले कसैलाई पनि अन्याय नगरोस्, दोषीको बाहिर आओस्। किन भन्दाखेरि कमी कमजोरी सबैको हुन्छ, नहुने होइन, तर त्यो कमी कमजोरीले साँच्चैकै कसैलाई क्षति पुगेको छ, कसैलाई हानि पुगेको छ, कसैको जीवनै बर्बाद भएको छ, त्यो सही हो कि होइन, त्यतातिर पनि हामी जानुपर्छ, वास्तविकता के हो। किनभने त्यो भिडियो हेरेर मात्रै मैले चाहिँ अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अहिले लामो यसको बारेमा व्याख्या गर्न चाहन्न। नेपाल अन्त्यतिर तपाईँले जे भन्नुभयो, अनुसन्धान सुरु गरेको छ, रविलाई गिरफ्तार गरेको छ, एउटा सञ्चारकर्मीको नाताले म भन्छु, त्यसको लागि हामी कसैलाई पनि यो राम्रो कुरा होइन, सबै सञ्चारकर्मीको लागि, सञ्चारकर्मीहरू जहिले पनि यो पेसामा लाग्ने मान्छेहरू राम्रो होस्, असल होस् र सबै मान्छेहरू छ नि सही होस् भन्ने पक्षमा हामी छौँ। त्यसैले राम्रोसँग रविलाई अब नेपाल प्रहरीले नियन्त्रणमा लिइसकेका छ, यसबारेमा अहिले लामो विश्लेषण नगरिकन भन्छु, सत्य तथ्य बाहिर आउनुपर्छ, वास्तविकता के हो, नेपाल प्रहरीले ल्याउनुपर्छ अवश्य पनि, सबैले खोजेको पनि। एउटा अन्तिम प्रश्न मेरो तपाईँलाई,
तपाईँ यसरी निडर भएर जुझारु भएर लागिरहने पत्रकार अरू धेरै पत्रकारहरू छन्, यो कता कता पत्रकारलाई बेला बखत लाग्ने आरोप चाहिँ पत्रकारले पनि भ्रष्टाचार गर्न सक्छ भन्ने चाहिँ एउटा प्रश्नचिन्ह खडा छ कि यसमा के भन्नुहुन्छ? सुन्नुहोस् अब नेपाली पत्रकारितामा लाग्ने मान्छेहरूलाई अब कहिलेकाहीँ जुन किसिमको आरोपहरू आउँछ त्यो आरोप सबै सही हो भनेर म भन्दिनँ है। फेरि पत्रकार भनेको स्वतन्त्र हुनुपर्छ, पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, पत्रकारले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सक्नुपर्छ। पत्रकारहरूलाई पनि समस्याहरू आउँछ, नआउने होइन। विगतमा मलाई आएन समस्या पनि प्रहरीको नियन्त्रणमा हुनु भएको होइन, मैले पनि त्यो घटना सत्र भोगेर आएको हो नि। तर मैले त्यतिखेर भनेको थिएँ जीवनमा मैले कुनै गल्ती गरेको छैन भनेर, मैले कुनै गल्ती गरेको छैन भनेर मैले भनेको थिएँ। यदि मेरो गल्ती यदि राज्यले देखाओस् म पत्रकारिता गर्दिनँ भनेको थिएँ मैले। मलाई बाह्य अदालतले रिहा गरे, कुनै पनि ऋषि नहरूको गल्ती छैन भनेर। त्यति बेला तपाईँ हिरासतमा नि बस्नु परेको थियो? हिरासतमा नि बसेको थिएँ। कति कति दिन? म करिब करिब हिरासतमा 57 दिन बसेँ। 57 त्यतिखेर मैले प्रष्ट भनेको थिएँ, किन भन्दाखेरि मान्छेले गल्ती गर्नु हुँदैन, गल्ती नगर्दाखेरि न्याय पाइन्छ। त्यसैले म भन्छु कसैले गल्ती नगरौँ, गल्ती नगर्दाखेरि कोही मान्छे आत्तिनु पनि पर्दैन, डराउनु पनि पर्दैन, जनताले पनि न्याय दिन्छ, अदालतले पनि न्याय दिन्छ, सबैले न्याय दिन्छ। हस् दाइ, म यहाँलाई समय र समाजलाई धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन एमएक्स फेसन वेयर। नेकेड जेन्सको प्वाइन्ट